ओके, अझै अगाडि बढौँ। अब नेपाल भन्ने देशलाई त सम्झिनु, देश मात्र सम्झिने होइन, देश पछाडि केलाई सम्झिने भने देश पछाडि घर समाजलाई पनि सम्झिने है त। देश पछाडि के सम्झिने? देश पछाडि एउटा घर सम्झिनु, अनि त्यसपछि समाज सम्झिनु, घर र समाज सम्झिनु है त। घर र समाज पनि सम्झिनु। ल अब घर र समाज सम्झिने कुरो आयो, हेरौँ है। घर र समाज सम्झिने क्रममा अब पहिला घर सम्झिनु, घरमा भएको हजुरआमा सम्झिनु, घरमा भएको हजुरआमा सम्झिनु। हजुरआमा भनेको त इल्डर सिटिजन हो नि, हजुरआमा भनेको त इल्डर सिटिजन हो। अनि हाम्रो हजुरआमाले पाएको भत्ता सम्झिनु, भत्ता भनेको अलावेन्स, भत्ता भनेको अलावेन्स है त। ल हेरौँ त, हजुरआमाले पाएको भत्ता सम्झिनु पहिला। यो कसले पाएको भत्ता हो? हजुरआमा, हजुरआमाको भत्ता सम्झिनु। घरमा, हाम्रो घरमा, हाम्रो समाजमा भएकी हजुरआमाले पाउने भत्ता सम्झिनु है एउटा। अनि अर्को कुरा के सम्झिनु भने, अर्को कुरो है त, रुँदै गरेकी सीतालाई पनि सम्झिनु, रुँदै गरेकी सीतालाई पनि सम्झिनु है त। रुँदै गरेकी सीतालाई सम्झिनु। सीता भनेको त बुढा नभएको के, रुँदै गरेकी राम मरेकी सीता। राम मरेकी सीता भनेको के हो त? विडो हो। उनले पनि नेपाल सरकारबाट तिमी नरौ म छु भनेर भत्ता दिन्छ नेपाल सरकारले, त्यो भत्तालाई सम्झिनु, विडो अलावेन्स, विधवा भत्ता। र अन्तिममा के सम्झिनु पर्यो भन्दाखेरि हात नभएको, हात खुट्टा नभएको त्यो बिचरा रामलाई पनि सम्झिनु है त। यहाँ मैले मान्छे बनाइदिन्छु, यसको हात छ तर खुट्टा छैन, नो लेग, खुट्टा छैन भनेपछि खुट्टा नभएको रामलाई के भनिन्छ त? ह्यान्डिक्याप्ड अथवा डिसएबल्ड भनिन्छ, ह्यान्डिक्याप्ड अथवा डिसएबल्ड भनिन्छ। अब यो ह्यान्डिक्याप्ड अथवा डिसएबल्ड मान्छेले पनि, बिचरा रामले पनि भत्ता पाउँछ, त्यसलाई भनिन्छ ह्यान्डिक्याप्ड अलावेन्स। यो तीनटा कुरा पनि स्टेप 1 मा जाँदैन, तर प्रोभाइडेड द्याट है त, इफ प्रोभाइडेड बाई गभर्मेन्ट अफ नेपाल, इफ प्रोभाइडेड बाई नेपाल गभर्मेन्ट भनेपछि अफिसले दिएको यी 3 भत्ता भने जान्छ है, इफ प्रोभाइडेड बाई नेपाल गभर्मेन्ट भनेपछि यहाँ झुक्काउने कुरो के रहेछ? झुक्काउने कुरो के रहेछ भन्दाखेरि, झुक्काउने कुरोलाई हामी तल अर्को पेनले लेख्छौँ, NOTE, नोट भनेर लेख्छौँ। यहाँ नोट लेख्नु है, अर्को पेनले के लेख्नु भन्दाखेरि गभर्मेन्ट अफ नेपालबाट प्राप्त है त, प्राप्त यी 3 भत्ता स्टेप 1 मा जाँदैन, तर है त, तर अफिसबाट प्राप्त हो भने जान्छ, तर अफिसबाट प्राप्त हो भने, अफिसले दिएको हो भने चाहिँ जान्छ, तर अफिसबाट प्राप्त हो भने कहाँ जान्छ? स्टेप 1 मा जान्छ। यो चाहिँ झुक्काउने कुरो हो, यो चाहिँ नबिर्सिनु है त। अर्को, ठिक छ नोट त भयो सर, तर मलाई एउटा एजम्सन भनिदिनु न, यदि क्वेसनले अफिसले दिएको कि गभर्मेन्ट अफ नेपालले दिएको क्लियर गरेन भने मैले के एजम्सन गर्ने त्यो कुरो पनि बताइदिनुहोस् न सर। भोलि त क्वेसनले त सिम्पल इल्डर सिटिजन अलावेन्स मात्र भन्छ, त्यति बेला मैले के एजम्सन लिने भन्दा त्यो कुरो पनि लेखौँ। इफ क्वेसन इज साइलेन्ट भनेको मतलब कसले दियो? नेपाल गभर्मेन्ट अफ नेपालले दियो कि अफिसले दियो? इफ क्वेसन इज साइलेन्ट भनेको गभर्मेन्ट अफ नेपालबाट प्राप्त हो कि अफिसबाट, त्यो नभन्नु कि नेपाल सरकारबाट अर अफिसबाट। यो कुरो क्वेसनले उल्लेख गरेन भने त्यसलाई क्वेसन इज साइलेन्ट भनिन्छ। इफ क्वेसन इज चुप, यसको मतलब गभर्मेन्ट अफ नेपाल अर अफिसबाट प्राप्त, यो कुरो भनेन भने के एजम्सन लिने भन्दाखेरि यस्तो अवस्थामा एजुम द्याट इट इज रिसिभ्ड फ्रम, कोबाट रिसिभ भएको एजम्सन गर्ने भन्दा गभर्मेन्ट अफ नेपालबाट। किनभने सकेसम्म हामीले इन्कमलाई स्टेप 1 मा राख्दैनौँ के,
सकेसम्म के गर्नु भन्ने नि विचार। यदि एक्जाममा कन्फ्युजन भयो भने चाहिँ राख्ने कि नराख्ने भन्ने कन्फ्युजन भयो भने अब मैले के एजम्सन लिउँ यसलाई? जस्तै क्वेसनले विडो अलाउन्स 10,000 भनिदियो, सरकारले दिएको कि अफिसले दिएको भनेन भने यति बेला के एजम्सन गर्न पर्यो? सरकारले दिएको भनेर सोच्नु पर्यो। सकेसम्म यो चिज स्टेप 1 मा जाँदैन भन्ने एजम्सन लिएर अगाडि बढ्नु। जहिले पनि मनमा दुविधा आउँछ नि, यसलाई स्टेप 1 मा राखौँ कि नराखौँ भन्ने डाउट मनमा आयो भने त्यसलाई स्टेप 1 मा नराख्ने गरी एजम्सन लिएर अगाडि बढ्नुपर्छ। त्यही भएर हाम्रो हरेक पोइन्टमा अब दुईटा कुरा जोडिन्छन्। के भन्दा के जोडिन्छन्? एउटा नोट जोडिन्छ झुक्काउने कुराको लागि, र अर्को क्वेसन साइलेन्ट हुँदाखेरि के एजम्सन लिने त्यो कुरो पनि जोडिन्छ। एग्रिकल्चर इन्कममा त मतलबै भएन, आफैले गरेको कृषि हो, कृषि इन्कम हुन त इन्कम फ्रम बिजनेस होला, तर स्टेप 1 मा जाँदैन। दुईटा कुरा भयो। अब अरू कुरा हेरौँ। 1 र 2 कुन सेक्सन हुन् भन्दा 2 नम्बर पनि सेक्सन 10 हो है। 2 नम्बर पनि छोयो कि पोल्यो? सेक्सन 10 हो, सेक्सन 10। अहिलेसम्म सेक्सन 10 10 होइन दशा है, 10 होइन दशा, 10 होइन दशा। यो इन्कम छोयो कि पोल्यो? 4वटा इन्कम स्टेप 1 मा नजाने 4वटा इन्कम देखिसक्यौँ। ल अब अहिलेपछि यसरी बुझ्दा पनि हुन्छ सर, यो 3टा भत्ता बाहेक अरू बाँकी सबै भत्ताहरू, 3टा भत्ता बाहेक बाँकी सबै भत्ता स्टेप 1 मा जाँदो रहेछ नि त भनेर नसम्झिनु नि। फेरि अझ एउटा भत्ता छुट्टै आउन बाँकी नै छ। अब 3 नम्बरमा जाऊँ। अब 3 नम्बरमा म गएँ, 3 नम्बरमा मैले लेख्छु। अब 3, 4, 5 सम्झिने एउटा टेक्निक हेरौँ। 3 नम्बर, 4 नम्बर र 5 नम्बरलाई एकैचोटि लेख्छु। यो 3, 4, 5 चाहिँ इम्प्लोइमेन्टसँग रिलेटेड, अफिससँग रिलेटेड हो। त्यही भएर यसको कुरा गरेको सेक्सन चाहिँ कति हो भन्दा सेक्सन 8 ले कुरा गरेको छ। सेक्सन 8 भनेको त्यही इम्प्लोइमेन्टवाला इन्कम, यही सेक्सन 8 ले नै कुरा गरेको छ। अब बाँकी 3टा पोइन्टको, सुरुमा 2टा पोइन्टको सेक्सन 10 ले कुरा गर्यो, अब चाहिँ आफ्नै इम्प्लोइमेन्टकै च्याप्टरले कुरा गरेको छ 3टा इन्कमको बारेमा। कसरी सम्झिनु भन्दा 3 मा अफिस जाँदाखेरिको याद गर्नु, अफिस जाँदा बखतको टाइम याद गर्नु। 4 नम्बरमा दिउँसोको 2 PM लन्च टाइम याद गर्नु। अनि यो चाहिँ बेलुका फर्किने बेलामा है त, फर्किने बेलामा 5 PM को पोइन्ट याद गर्नु। हेर्नु त, पोइन्ट पनि 5 अनि घटना पनि 5 बजेको। ल अफिस जाँदाखेरि हामीलाई यस्तो हुन्छ। मैले के याद गर्न पठाएँ यहाँनिर भन्दाखेरि हेरौँ है त। जस्तै यो मेरो घर हो, यो मेरो अफिस हो, यो मेरो घर हो, यो मेरो अफिस हो। अब घरबाट अफिस त म गाडीमा जान्छु नि त, गाडीमा जान्छु र गाडीमै फर्किन्छु। यो गाडीले मलाई 30 रुपैयाँ लिन्छ जाँदा, फर्किँदाखेरि पनि 30 रुपैयाँ लिन्छ। यसको मतलब जाँदा र फर्किँदा मेरो गाडी भाडा कति खर्च हुनेवाला छ? 60 रुपैयाँ। अफिसले माया मानेर मलाई यो 60 रुपैयाँ दियो रे, त्यसलाई भनिन्छ ट्राभलिङ एन्ड डेली अलाउन्स। भनेको दिनहु ट्राभल गर्नको लागि दिएको भत्ता है त। यो 60 रुपैयाँ यदि मलाई अफिसले यो भत्ता TADA अन्तर्गत दिन्छ भने यो पनि त त्यही अफिसको लागि गरिएको खर्च हो नि त। त्यही भएर कर कार्यालयले के गर्यो भने ट्याक्स अफिसले माया मान्यो, यसलाई पनि स्टेप 1 मा नराख्नु भन्यो टाढालाई। अनि अर्को कुरा 2टा पोइन्ट आउँछ। अब हेरौँ है, म त अलि लोभी मान्छे। मैले के गरेँ भने जाँदा चाहिँ म बल्ल बल्ल उठ्छु 8 बजे, त्यही भएर म 10 बजे अफिस पुग्न पर्छ भनेर म गाडीमै जान्छु। फर्किँदा चाहिँ म के गर्छु भने यो 30 रुपैयाँ बचाउँछु, यसो 1 कप भए पनि चिया खाने खर्च उठ्छ। यो 60 रुपैयाँ अफिसले दिएकै छ, फर्किँदा चाहिँ म हिँडेर आउँछु, बरु गर्लफ्रेन्डसँग फोन गर्दै हिँड्दै आउँछु भनेर हिँडेर आएँ। यस्तो अवस्थामा क्वेसनले के दिन्छ भन्दा यो 30 रुपैयाँ त बच्यो नि त, बचेको 30 रुपैयाँलाई के भन्छ भन्दा सेभिङ फ्रम टाढा भन्छ। बचेको 30 रुपैयाँलाई सेभिङ भन्छ। केबाट भएको सेभिङ हो? सेभिङ फ्रम टाढा। अब यो बचेको इन्कममा चाहिँ ट्याक्स लाउने कि नलाउने भन्दा नलाउने, ट्याक्सले माया माने। फेरि पनि ल ठिक छ, यो छट्टु हो, यसले दुःख गरेर यसको चप्पल बिगारेर यसले कमाएको 30 रुपैयाँ, यसमा म ट्याक्स लाउँदिनँ भनेर टाढामा पनि र सेभिङ फ्रम टाढा दुईटैमै ट्याक्स लगाउँदैन। भने पछाडि यहाँ जाउँ। 3 नम्बरको पोइन्ट के भयो भन्दा TADA टाढा और सेभिङ फ्रम टाढा। टाढा भए पनि र सेभिङ फ्रम टाढा भए पनि यसलाई ट्याक्स लगाइदैन। र TADA को फुल फर्म के हो भन्दाखेरि ब्र्याकेटमा लेखौँ ट्राभलिङ ए भनेको एन्ड हो, ट्राभलिङ एन्ड डी भनेको डेली हो,
ट्राभलिङ एन्ड डेली अलाउन्स, यो चाहिँ TADA भयो। यदि क्वेसनमा टाढा अथवा सेभिङ फ्रम टाढा दिएको छ भने पनि त्यसमा ट्याक्स लाग्दैन। कसरी सम्झिने र अहिले 3टा पोइन्ट ल मैले ब्लक गर्दै ल हेरौँ। पहिलो पोइन्ट देश सम्झिनु, कृषि प्रधान सम्झिनु, एग्रिकल्चर इन्कम 1 नम्बर। 2 नम्बर घर र समाज सम्झिनु, घरमा भएको हजुरआमा सम्झिनु, घरमा भएको त्यो राम मरेकी सीता विडो सम्झिनु, त्यस पछाडि त्यो बिचरा श्याम है त हात भएको खुट्टा नभएको श्याम सम्झिनु, ह्यान्डिक्याप्ड है त, यो 3टा भत्ता गएन। अनि अब 5औं पोइन्टमा अब 3टा पोइन्ट चाहिँ यस पछाडि 1 र 2 पछि 3, 4, 5 सम्झिने एकदम सजिलो छ। 3, 4, 5 कसरी सम्झिने भने अफिस जाने बेलाको घटना सम्झिनु। अफिस जानको लागि अफिसले के दिन्छ? गाडी भाडा दिन्छ, त्यसलाई के भनिन्छ? टाढा भनिन्छ। त्यो टाढामा पनि ट्याक्स लाग्दैन। अब अर्को कुरो, चौथो नम्बर है त, चौथो नम्बर अफिस पुग्यो। अब अफिस पुगेर यसो 1-2 कप चिया खाइसके पछाडि कति बज्छ? 2 PM हुन्छ र 2 PM भनेको 2 बज्यो। 2 PM मा बाहिर निस्केर 2 PM नुडल्स खान पर्यो कि परेन? पर्यो नि त। 2 PM मा 2 PM नुडल्स खान पर्यो भनेको लन्च, तर अफिसले खुवाइदियो। 2 PM मा 2 PM नुडल्स खाइयो भनेको त्यो लन्च हो, तर कसले खुवायो? अफिसले खुवायो। भनेपछि लन्च फ्यासिलिटी। यो लन्च फ्यासिलिटी पनि केमा जाँदैन? स्टेप 1 मा जाँदैन। तर यहाँ एउटा कन्डिसन छ, कन्डिसन अप्लाइड छ। इफ प्रोभाइडेड टु अल इम्प्लोइज। भन्नुको मतलब एकैछिन नलेख्नु, यता हेर्नु, यो एउटा रावण भन्ने रहेछ मान्छे, रावण है त। यसले के गरेछ भने यो राम हो, राम त दुश्मन हो नि त यसको त। अनि यता सीता छिन् है त, यता सीता छिन्। के गरेछ भन्दा रामलाई चाहिँ त आफै खाजा खा भनेछ, सीतालाई चाहिँ महिनामा 1 वर्षभरिमा 10,000 जतिको आफै गएर आफ्नै हातले खाजा खुवाएछ भने यो त लन्च फ्यासिलिटी हो। यो सीताको 10,000 मा ट्याक्स लाउने कि नलाउने भन्दा लाउने, किनभने यो त भेदभाव भयो नि त। रावणले रामलाई हेप्ने, सीतालाई चाहिँ माया गर्ने, यस्तो गर्न कहाँ पाइयो र? यस्तो अवस्थामा सीतालाई 10,000 मा ट्याक्स लाग्छ, यो स्टेप 1 मा जान्छ। तर रावण सुध्रियो। रावणले के गर्यो भन्दा रामलाई पनि 10,000 को खाजा खुवायो, सीतालाई पनि 10,000 को खाजा खुवायो भने चाहिँ यति बेला चाहिँ सीताको ट्याक्स निकाल्दा यो 10,000 लाई स्टेप 1 मा राख्न पाइएन। त्यही भन्छ यसले इफ प्रोभाइडेड टु अल इम्प्लोइज। सबै कर्मचारीलाई माया गर्छौ भने ठिक छ, तर एकजना सीतालाई मात्र माया गर्न सक्छौ, तिमी त अलि फटाफटा छौ, आजकलका केटा नहौ, तिमीहरूले फेरि केटीलाई माया गर्ने, केटालाई पाखा राख्ने काम गर्छौ, त्यस्तो अवस्थामा त्यो केटीलाई चाहिँ ट्याक्स लाग्छ भन्छ। झुक्काउने कुरो है त। लन्च फ्यासिलिटी इफ प्रोभाइडेड टु अल इम्प्लोइज। 5 नम्बर। अब आउँ 5 नम्बरमा है त। 5 नम्बरमा चाहिँ बेलुका 5 PM मा अफिसले के गर्यो भन्दाखेरि रामले धेरै मेहनत गरेको देखेर, ए राम तिमी अब घर जाँदैछौ, तिम्रो त सानो बच्चा छ, त्यो बच्चालाई डेरी मिल्क किनेर लगिदेऊ न मेरो तर्फबाट, लौ तिमीलाई 300 रुपैयाँ भनेर माया गरेर दिएको सानो तिनो त्यो रकम पनि स्टेप 1 मा जाँदैन। यहाँ लेखौँ है त। क्याश प्रोभाइडेड फर पेटी एक्सपेन्सेस। सानातिना खर्च गर्नको लागि दिएको रकम पनि जाँदैन। त्यसो भए सर 1 करोड दियो भने त्यो 1 करोड त सानो होइन त। कति रकमसम्म सानो मान्छ ट्याक्सले भन्दा यसको लागि लिमिट राखिएको छ ₹500, अप टु ₹500। 1 वर्षको होइन नि, फेरि अप टु ₹500 एट 1 टाइम, एक पटकमा है त। ओटिपी थाहा छ नि, 1 टाइम पासवर्ड, त्यस्तै हो। एक पटकमा 500 दिन पायो भनेपछि 10 पटक गरेर 5,000 दिन पायो। यो कुरा पनि विचार गर्नु। अब यो 3, 4, 5 मा झुक्काउने कुरो हेरौँ। यो 3, 4, 5 मा झुक्काउने कुरो है त। 3, 4, 5 मा झुक्काउने कुरो के छ त्यो कुरो हामी अलिकति हेर्छौँ। झुक्काउने कुरो तर भोलि हेर्छौँ। झुक्काउने ठाउँ है त यो कुन कुनको लागि? 3, 4, 5 को लागि। 3 नम्बर, 4 नम्बर र 5 नम्बरमा झुक्काउने कुरो के छ हेरौँ। 3 नम्बरमा त झुक्काउने कुरो छैन है त। जुन यो 3 नम्बर छ यसमा झुक्काउने कुरो छैन। 4 नम्बरमा झुक्काउने कुरो छ कि छैन?
4 नम्बरमा झुक्काउने कुरो छ, के रहेछ त्यसको लागि अब नोट हेरौँ है त। नोट कहिले हेर्ने, एजम्सन कहिले हेर्ने भन्दा भोलिको क्लासमा हेर्ने। ल आजलाई यति नै, भोलि भेटौँला।